साथीहरु यदि तपाईहरु पनि आफ्नो बैंक खातामा भएको पैसालाई अर्को बैंक खातामा ट्रान्सफर गर्न चाहनुहुन्छ भने अनलाइनबाट हामीले कनेक्ट आईपीएस को माध्यमबाट कसरी गर्न सकिन्छ यहाँनिर गरेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नु होला। यहाँनिर म यो गुगल क्रोम खोल्छु। अब त्यसपछि यहाँनिर यसरी इन्टरनेट चलाउने ब्राउजर खोलिसकेपछि यो माथिपट्टि एड्रेस बारमा कनेक्ट आईपीएस को साइटमा जानु होला। यहाँनिर तपाईले कनेक्ट आईपीएस भनेर टाइप गर्नुहोस्। यसरी गुगलमा सर्च भएर देखाउँछ। अब यहाँनिर सुरुमै देखाएको छ www.connectips.com यो साइटमा जानु होला। अब त्यसपछि यसरी कनेक्ट आईपीएस को साइट खुल्छ। यहाँनिर यो साइन इनमा क्लिक गर्नुहोस्। मैले क्लिक गरे। अब यसरी खुल्छ। यहाँनिर तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गर्नु होला। आफ्नो कनेक्ट आईपीएस लाई लगइन गर्नुहोस्। यसरी आफ्नो कनेक्ट आईपीएस लाई लगइन गरिसकेपछि अब तपाईहरु पनि एउटा बैंक खातामा भएको पैसालाई अर्को बैंक खातामा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सफर टु भनेर लेखिरहेको हुन्छ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। यो ड्याशबोर्ड भन्दा माथिपट्टि छ। यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँनिर देखाउँछ यसरी। यहाँनिर बैंक एकाउन्ट भनेको छ। यो बैंक एकाउन्टमा क्लिक गर्नु होला। अब यहाँनिर यसरी देखाउने छ। यहाँनिर सेन्डर डिटेल भनेको छ। यहाँनिर चाहिँ आफ्नो बैंक कुन हो सिलेक्ट गर्नु पर्यो। जस्तै यहाँ एकाउन्ट नम्बर भनेको छ। यहाँनिर सिलेक्ट गर्नको लागि दिएको छ। तपाईले यहाँ क्लिक गर्नु होला। त्यसपछि आफ्नो बैंक सिलेक्ट गर्नु होला। यहाँनिर तपाईले कुन कुन बैंकलाई कनेक्ट आईपीएस मा लिंक गर्नु भएको छ यहाँनिर देखाउँछ। तपाईले कुन बैंक खाताबाट पैसा पठाउने हो त्यो बैंकलाई यहाँनिर सिलेक्ट गर्नु होला। यसरी आफ्नो बैंक सिलेक्ट गरिसकेपछि यहाँ ट्रान्ज्याक्सन अमाउन्ट भनेको छ। तपाईले कति पठाउन खोज्नु भएको हो यहाँनिर टाइप गर्नुहोस्। जस्तै म यहाँनिर टाइप गर्छु। अब यसरी यहाँनिर ट्रान्ज्याक्सन अमाउन्ट राखिसकेपछि तलपट्टि भनेको छ बेनिफिसियरी डिटेल भनेको छ। यहाँनिर एकाउन्ट नम्बर भनेको छ। तपाईले कसलाई पठाउन खोज्दै हुनुहुन्छ उक्त व्यक्तिको बैंक एकाउन्ट नम्बर, त्यसपछि एकाउन्ट नेम, त्यसपछि कुन बैंक हो यहाँ सिलेक्ट गर्नु पर्यो र ट्रान्ज्याक्सन डिटेल एउटा डिटेल राखेर ट्रान्सफरमा क्लिक गर्नु पर्यो। सबैभन्दा पहिला एकाउन्ट नम्बर राख्नु होला। यहाँनिर एकाउन्ट नम्बर राख्नुहोस्। अब यहाँनिर मैले चाहिँ बैंक एकाउन्ट नम्बर र एकाउन्ट नेम यहाँनिर टाइप गरिसके। अब त्यसपछि बैंक नेम सिलेक्ट गर्नु पर्यो। कुन चाहिँ बैंक हो त यहाँनिर सिलेक्ट गर्नु पर्यो। जस्तै यहाँनिर म टाइप गर्छु लक्ष्मी सनराइज यहाँनिर मैले सिलेक्ट गरे। अब त्यसपछि ट्रान्ज्याक्सन डिटेल भनेको छ। यहाँनिर एउटा ट्रान्ज्याक्सन डिटेल तपाईले जे राख्नु भए पनि हुन्छ। अब यति गरिसकेपछि यहाँनिर ट्रान्सफर भनेर देखाइरहेको हुन्छ। यसमा क्लिक गर्ने। अब त्यसपछि यहाँ यसरी देखाउँछ। यहाँनिर कन्फर्मेसनको लागि सबै डिटेलहरु देखाउँछ। यहाँनिर नाम, खाता नम्बर यसरी देखाउँछ। तपाईले चेक गर्न सक्नुहुन्छ कन्फर्मेसनको लागि। त्यसपछि ट्रान्ज्याक्सन अमाउन्टहरु मिलेको छ कि छैन सबै चेक गर्नु होला। यति गरेपछि यहाँ तलपट्टि मेक पेमेन्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। अब यहाँनिर आफ्नो ट्रान्ज्याक्सन पासवर्ड राख्नको लागि दिन्छ। तपाईले आफ्नो ट्रान्ज्याक्सन पासवर्ड राख्नु होला र यसरी ट्रान्ज्याक्सन पासवर्ड राखेपछि कन्टिन्युमा क्लिक गर्नु होला। अब ओटीपी कोड माग्छ। यहाँनिर तपाईले रजिस्टर गर्नुभएको मोबाइल अथवा मेलमा तपाईलाई ओटीपी कोड आउँछ। त्यो कोडलाई यहाँनिर राख्नु होला। यसरी आफ्नो मोबाइल नम्बर अथवा जीमेलमा आएको ओटीपी कोड राखिसकेपछि अब भेरिफाईमा क्लिक गर्नु होला। अब चाहिँ देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन सक्सेस भनेर देखाइसकेको छ। हामीले आफ्नो बैंक खातामा भएको पैसालाई चाहिँ अर्को बैंक खातामा यसरी ट्रान्सफर गरिसकेका छौं। र यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि सजिलैसँग यो कनेक्ट आईपीएस को माध्यमबाट आफ्नो कुनै पनि बैंक एकाउन्टमा भएको पैसालाई अर्को बैंक एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ।